दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त नरा। कर्णाली प्रदेशमा देखिएको राजनीतिक उथलपुथल तत्काललाई अहिले चाहिँ रोकिएको छ। पार्टीका शीर्षस्थ नेताहरूको हस्तक्षेपपछि तत्काल चाहिँ अगाडि सारिएको अविश्वासको प्रस्ताव अगाडि नबढ्ने स्थिति उत्पन्न भएको छ। संहितामा संघ र प्रदेश बीच चाहिँ समन्वय र सहकार्यको भूमिका हुनुपर्दछ। खास गरिकन चाहिँ फेडरल कोअपरेटिभ सिस्टममा चाहिँ हाम्रो संहिताले चाहिँ बढी जोड दिएको छ। यस अर्थमा संघीय सरकारको मार्फतमा प्रदेश सरकार हो कि प्रदेश सरकार आफै स्वायत्त रूपमा परिचालित हुन सक्दछ र आफै स्वायत्तताका प्रयोग गरेर चाहिँ आफ्ना अधिकारहरू सदुपयोग गर्न सक्दछन्। प्रदेशका सांसदहरू कुनै पनि निर्णय लिन कति स्वतन्त्र छन् भन्ने प्रश्न पनि अब चाहिँ बिस्तारै उठ्न थालेको छ। आजको सन्दर्भमा हामी उठान गर्नेछौँ कर्णाली प्रदेशमा जुन प्रकारको राजनीतिक उथलपुथलको संकेत देखा पर्यो यसको अन्तर्य के हो र यो हुनुको पछाडिको परिदृश्य कसरी तयार भयो र यो प्रकरणमा चाहिँ सबैभन्दा बढी लिएको नाम र उच्चारण गरिएको नाम थियो यमलाल कडेल सांसद हुनुहुन्छ कर्णाली प्रदेशको। उहाँलाई यसरी पनि सम्झिँदा ठिक होला। तत्कालीन अवस्थामा कर्णाली प्रदेशको सरकार गठन हुने बखतमा यमलाल कडेल अहिलेको मौजूदा मुख्यमन्त्रीजीको प्रस्तावकको रूपमा अगाडि आउनुभएको थियो र उहाँकै प्रस्तावमा उहाँलाई मुख्यमन्त्री वा अन्य चाहिँ गतिविधिहरू अगाडि बढेको कुरा चाहिँ आम सञ्चार माध्यममा त्यति बेला चाहिँ एकदमै चाहिँ प्रष्ट रूपमा आएकै हो। आज अविश्वासको प्रस्ताव आउँदा पनि उहाँलाई नै अगाडि सारिएर ल्याइएको छ अथवा त्यति बेला चाहिँ उहाँले चाहिँ प्रस्तावक हुनुहुन्थ्यो। अहिले चाहिँ फेरि चाहिँ अविश्वासको प्रस्ताव ल्याउने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। यस अर्थमा दुईटा भूमिकामा चाहिँ उहाँले चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ आफूलाई र छुट्याउनुहुन्छ। उहाँलाई स्वागत गरौँ। भर्चुअली हामीसँग जोडिनु भएको छ कर्णाली प्रदेशका सांसद नेता यमलाल कडेल सरलाई कार्यक्रममा स्वागत गरौँ। माननीय कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मेरो पहिलो प्रश्न, त्यति बेला पनि तपाईँ मुख्यमन्त्रीजीको प्रस्तावक हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँ चाहिँ यो जुन घटनाक्रम अगाडि आयो अविश्वासको प्रस्तावको पहिलो नम्बरमा तपाईँको नाम छ। तपाईँको नेतृत्वमा चाहिँ अविश्वासको प्रस्ताव चाहिँ दर्ता हुने भयो। यो दुईटा भूमिकामा तपाईँलाई हेर्दा चाहिँ त्यति बेला चाहिँ के थियो अवस्था र अहिलेको अवस्था चाहिँ के भयो र यस्तो राजनीतिक परिदृश्य आम रूपमा चाहिँ मुलुकले वा प्रदेशले भोग्नु पर्यो? हो, तपाईँले भने जस्तै म कर्णाली प्रदेश सरकारको त्यति बेलाको सरकार निर्माणको निम्ति मुख्यमन्त्रीको प्रस्तावक हो नै, दलभित्र दलको नेताको पनि प्रस्तावक हो। अहिले कर्णाली प्रदेश सभामा नेकपा संसदीय दलभित्र प्रस्तुत भएको 18 जना माननीय सदस्यहरूमध्ये म पनि एउटा हो कि त्यति बेला 3वटा दल हाम्रो प्रदेश सभामा 4वटा दलको उपस्थिति छ। राप्रपाको एउटा सिट एक संख्या छ, काङ्ग्रेसको 7 सिट छ, तत्कालीन माओवादी केन्द्रको 13 सिट थियो, तत्कालीन एमालेको 20 सिट थियो। म त्यो 20 सिट रहेको संसदीय दलको नेता थिएँ। दलको हिसाबको साइजको हिसाबले सरकारको नेतृत्व कसले गर्न पर्थ्यो आम जनताको एउटा धारणा हुँदा हुँदै पनि हामी मोर्चाका आधारबाट चुनाव लड्यौँ र निकट भविष्यमा पार्टी एकता हुने भएकै कारणले गर्दा 7वटा प्रदेशहरूमध्ये केन्द्रीय तहमा एक आपसमा सरसल्लाह गर्दा हाम्रो कर्णाली प्रदेशमा के कारणले हो जे कारणले भए पनि पूर्व माओवादीको साथीलाई वा पूर्व माओवादीलाई मुख्यमन्त्री दिनुपर्ने राजनीतिक सहमति भएको कारणले गर्दा 20 सदस्यीय 40 सिटमा 20 सदस्यीय संसदीय दलको नेता हुँदाहुँदै पनि नेपाली जनताको लामो समयसम्मको विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने उद्देश्यका साथ गरिएको अभियानलाई मैले सहजतापूर्वक स्वीकार गरेर महेन्द्रबहादुर शाहीलाई मुख्यमन्त्रीको प्रस्तावकको रूपमा मैले आफूलाई अगाडि बढाएको थिएँ। त्यति बेला उहाँ अलग पार्टीमा रहेको हुनाले उहाँको क्षमता के थियो, कुशलता के हो, अनुभव के हो, कसरी काम गर्नुहुन्छ त्यो मेरो जानकारीको विषय थिएन। त्यो त्यति बेलाका पार्टीका साथीहरूलाई थाहा हुने कुरा भयो। आज हामी एकै ठाउँमा र एउटै पार्टीमा काम गर्न थालेको 2-2.5 वर्ष बित्यो। 2-2.5 वर्षको अनुभवका आधारबाट उहाँले
आएको जिम्मेवारीको कामको सम्पादनका कारणबाट केही प्रश्नहरू विगतदेखि उठ्दै आएको थियो। विगतमा हामीले ती प्रश्नहरूलाई दलको बैठकमा, प्रदेश सभाको बैठकमा, पार्टीको बैठकमा, नेताहरूको भेटघाटमा गम्भीरतापूर्वक उठाएका थियौँ। एउटा जनताको जनप्रतिनिधि हुनाले पार्टीप्रति उत्तरदायित्व हुने कुरा त छँदैछ, दलीय व्यवस्था हुनाले नीतिगत हिसाबले पार्टीका कुराहरूलाई मान्नुपर्ने एउटा स्थिति त छँदैछ। तर एउटा जनप्रतिनिधि भएको नाताले उहाँ सरकार संविधान अनुसार चल्ने, कानुन अनुसार चल्ने भएकै कारणले गर्दा जनताप्रति पनि प्रदेश सरकार जवाबदेही हुनुपर्ने, जनप्रतिनिधि पनि जवाबदेही हुनुपर्ने कुरा छँदै थियो। र त्यसै कारणले हामीले 2-2.5 वर्षसम्म मुख्यमन्त्रीका हैसियतले जुन काम उहाँले गर्नुभयो र त्यसमा हामीले जे सल्लाह सुझाव दियौँ त्यसका आधारबाट आज हामी के निष्कर्षमा पुग्यौँ भने कि 2-2.5 वर्षको कामको मूल्याङ्कनका आधारबाट विगतमा हामीले दलको बैठक मार्फत, प्रदेश सभाको बैठकका मार्फत, पार्टीका बैठकका मार्फत नेताहरूलाई अवगत गराउँदा समेत सुधार हुनुको सट्टा झन् एकपछि अर्का नकारात्मक जनतामाथि नकारात्मक प्रभाव पार्ने किसिमका काम कारवाहीहरू भइरहेको एउटा अवस्थामा हामी जनप्रतिनिधिहरू पनि जवाबदेही हुनुपर्ने कुरालाई आत्मसात गरेर विषयका आधारबाट हामी छलफल सुरु गर्दा हामी के निष्कर्षमा पुग्यौँ भने अब सुझाव दिएर उहाँको कुनै कार्यक्षमतामा अभिवृद्धि हुने, कार्यशैलीमा सुधार हुने नै अवस्थाको विश्वास हामीमा नभएका कारणले गर्दा हामीले हाम्रो पार्टीको वैधानिक व्यवस्था अनुसार पार्टीको आन्तरिक छलफलका निम्ति विधिवत रूपले विषय प्रवेश गराएका हौँ। यद्यपि यो नेपालको संसदीय दलभित्रको पहिलो अभ्यास हो। यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुरामा हामी एक आपसमा सचेत छौँ। त्यस आधारबाट पनि हामीले छलफल चलाएका थियौँ। त्यस आधारबाट हेर्दा म के देख्छु त भन्दा हामीले कुनै आग्रहका आधारबाट, कुनै पूर्वाग्रहका आधारबाट, कुनै प्रतिशोधका आधारबाट होइन कि 2.5 वर्षसम्म प्रदेश सरकारका आधारबाट गरिएका काम कारबाहीहरूबाट एउटा व्यक्ति विशेषलाई हानि नोक्सानी कुरा होइन कि सिङ्गो नेकपालाई हानि नोक्सानी पुग्ने अवस्थामा गतिविधिहरू सञ्चालन भइरहेको कारणले गर्दाखेरि हामी अविश्वासको प्रस्ताव मार्फत दलीय व्यवस्थामा दलभित्र छलफल गर्नका निम्ति औपचारिक प्रस्ताव पेश गरेको अवस्था हो। ओके, यमलाल सर, तपाईँले जसरी चाहिँ व्याख्या गर्नु उहाँको कार्यशैलीको, उहाँको चाहिँ उहाँले गर्नुपर्ने कामका बारेमा, उहाँको कार्यक्रमको बारेमा उहाँले जनअपेक्षित रूपमा काम गर्न सक्नु भएन जुन चाहिँ तपाईँले व्याख्या गर्नुभयो नि, तर आम रूपमा एउटा आरोप चाहिँ तपाईँहरूमाथि के लागेको छ भने पूर्व माओवादी र पूर्व एमालेको कारणको कटुताको कारणले गर्दा चाहिँ यो विषयवस्तुहरू बाहिर आएको हो। जनमतको एजेन्डाको र जनअपेक्षाको सम्मान एकातिर भएन भने पार्टीभित्रको आन्तरिक चाहिँ जुन द्वन्द्व छ त्यसको प्रतिफल रूपमा चाहिँ यो आयो भन्ने आरोप छ नि। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी खण्डन गर्नुहुन्छ? तपाईँको त्यो कुरासँग म सहमत छैन। तपाईँको कुरालाई पुष्टि गर्ने यहाँ कुनै त्यस्तो वस्तुगत आधार छैन। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, संसदभित्रको काम कारबाहीलाई यदि तपाईँले रेकर्डहरू हुन्छ हेर्नुभयो भने दलीय व्यवस्था दलभित्रको रेकर्ड त हुने कुरा भएन, दलभित्रको छलफल हेर्ने हो भने तपाईँले त्यहाँभित्रको छलफलमा नेकपा भित्रको पक्षधर्ताको कुनै गन्ध पाउनुहुन्न, कुनै असर पाउनुहुन्न। विषयवस्तुलाई नै प्रधानता बनाएर छलफल गरेको एउटा अवस्था हो। हामी अहिले 18 जना मान्य सदस्यहरूका बीचमा जति अनुहारहरू छन् ती अनुहारका आधारबाट पनि तपाईँले भनेको कुरा पुष्टि गर्न सकिने अवस्था छैन। कुनै एउटा पक्षधर्ताकाले मात्रै सामेल भएर यो प्रस्ताव अगाडि सारिएको एउटा अवस्था छैन। अहिले पनि हामी आफ्ना पक्षधर्तामा आफ्नै ठाउँमा सम्बन्धित हुँदा सबै कुरा 18 जनाका बीचमा सबै कुरा मिलेर यो अविश्वासको प्रस्ताव ल्याइएको होइन। केवल 2.5 वर्षको प्रदेश सरकारको काम कारबाहीका आधारबाट हामी के टुङ्गोमा पुग्यौँ, चाहे त्यो पक्षधर्ताका हिसाबले सम्मान्य प्रधानमन्त्रीसँग जोडिएका हौँ, चाहे पक्षधर्ताका हिसाबले पूर्व प्रधानमन्त्री वा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डसँग जोडिएका हौँ, चाहे पक्षधर्ताका हिसाबले पूर्व प्रधानमन्त्री वा हाम्रो पार्टीको वरिष्ठ नेता माधव नेपालसँग जोडिएका हौँ। हामी सबै त्यो संयोग मिलाएको पनि होइन। हामी संयोगले यस्तो एउटा स्थिति देखा पर्यो कि हामी सबै पक्षधरहरू मिलेर यो अविश्वासको प्रस्ताव सारिएको। त्यसकारणले नेकपा भित्रको अन्यत्रको जस्तो किसिमको छलफलहरू भइरहेको छ त्यस्तो किसिमको अन्तर्विरोधलाई निरन्तरता दिने गरी
प्रशय दिने गरी हामीले अविश्वासको प्रस्ताव सारेका होइनौँ। त्यो कुरा तपाईँले त्यहाँ संलग्न भएका व्यक्तिहरूको उपस्थितिबाट पनि बुझ्न सक्नुहुन्छ। त्यसकारणले यो अन्यत्र लगाइएको कुरालाई फेरि यहाँको वस्तुस्थिति नबुझिकन भन्ने कुरा चाहिँ यो कुरा मात्रै हो। म नीतिगत प्रश्न त तपाईँलाई गरौँला सर, तर एउटा के माहौल रह्यो जुन ऊर्जाका साथ 18 जना सांसदले हस्तलिखित तपाईँहरूले चाहिँ अविश्वासको प्रस्ताव अगाडि सार्नुभयो, पार्टीका केन्द्रका शीर्षस्थ नेताहरूको आग्रहपछि, दबावपछि, निर्देशनपछि त्यहाँबाट चाहिँ थुप्रै नेताहरू ब्याक हुनुपर्ने अवस्था आयो। यदि आम रूपमा उहाँको कार्यशैलीको सवालमा, जनतामुखी कार्यक्रमको बारेमा र समग्र रूपमा उहाँले चाहिँ आम जनता र सरकार बीचको जुन समन्वयको भूमिका निर्वाह गर्न सक्नु पर्दथ्यो, मुख्यमन्त्रीजीले गर्न नसक्नु भएको हो भने जसरी चाहिँ सुरुमा ऊर्जा देखिएको थियो त्यो ऊर्जा चाहिँ किन चाहिँ कम भएर आयो र कतिपय साथीहरू किन त्यहाँबाट ब्याक भयो? यो त एउटा नैतिकतासँग जोडिएको प्रश्न पनि हो नि, होइन? अब तपाईँले भन्नुभएको कुरा म यद्यपि तपाईँलाई म के सुनाउन चाहन्छु भने जुन दिन हामीले अविश्वासको प्रस्ताव पेश गर्यौँ त्योभन्दा अगाडि पनि हामी सामूहिक रूपले छलफल गरेका छौँ अघि। अविश्वासको प्रस्ताव पेश गरिसकेपछि पनि पत्रकार साथीहरूका बीचमा हामी हस्ताक्षरकर्ता 18 जना माननीय सदस्यहरू उपस्थित भएर मैले के कुरा भनेको छु भने प्रदेशको हकमा यो पहिलो अभ्यास हो, तर सङ्घमा वा अरू देशमा अविश्वासको प्रस्तावको प्रयोग गर्दा नकारात्मक प्रभाव हुनेहरू के गर्ने कतिपय प्रवृत्तिहरू देखा परेका छन्। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि विषयका आधारमा छलफल गर्ने भन्दा पनि अविश्वासको प्रस्तावमा सामेल भएका व्यक्तिहरूको संख्या घटाउने जुन प्रवृत्ति छ त्यसले सम्बन्धित व्यक्तिलाई नोक्सान पुर्याउँछ, सम्बन्धित पार्टीलाई नोक्सान पुर्याउँछ। आम रूपमा राजनीतिप्रति, जनप्रतिनिधिमाथि वितृष्णा पैदा गर्ने तरिका देखिन्छ। विभिन्न नामले चिनिन्छन्, चाहे त्यो शेरबहादुर देउवाको कार्यकालमा हो, चाहे अरू प्रधानमन्त्री भएको कार्यकालमा, संसदीय अभ्यासमा तपाईँहरूले नै कतिपय कुराहरू औल्याउनु भएको एउटा अवस्था छ। त्यसमा म सचेत नै थिएँ। त्यस कारणले मैले पत्रकार साथीहरूका बीचमा के भने हामीले अविश्वासको प्रस्ताव प्रस्तुत गरेका छौँ, तर यो अविश्वासको प्रस्तावका माध्यमबाट समाजमा राजनीतिप्रति, जनप्रतिप्रति जुन विगतको वितृष्णा छ त्यसबाट अलग रहेर सकारात्मक ढङ्गको सन्देश दिनका निम्ति सशरीर तपाईँहरूका बीचमा उपस्थित भएका छौँ। तपाईँहरूका बीचमा हामी 18 जना उपस्थित भएका छौँ भनेर भन्नुको अर्थ के थियो भने कहीँ कतै सार्वजनिक भइसकेपछि विगतका विकृतिहरूको निरन्तरता यो घटनामा पनि नजोडियोस् भन्ने कुराको सजगताका निम्ति मैले त्यस्तो गरेको थिएँ। तर म आज दुःखका साथ भन्न चाहन्छु, जब अविश्वासको प्रस्ताव हामीले पेश गर्यौँ 32 जना मान्य सदस्यहरूमध्ये 18 जनाको बीचमा त्यो मुख्यमन्त्रीको रोहबरमा हाम्रो विधानको व्यवस्था अनुसार प्रमुख सचेतक गुलाब जनसंघलाई बुझायौँ। मेरो के विश्वास थियो भने अविश्वासको प्रस्ताव बुझाइसकेपछि माननीय मुख्यमन्त्रीज्यू तोकिएको बैठकमा उपस्थित हुनुहुनेछ, हाम्रा कुरा सुन्नुहुनेछ र हाम्रो विश्वास जित्ने गरी आफ्ना कुराहरू राख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेका थिएँ। तर त्यसको बदला अविश्वास प्रस्ताव गरेको 2 दिनपछि जसले बैठक आयोजना गर्नुभएको थियो, जसको अध्यक्षतामा बैठक हुने थियो, उहाँलाई नै उहाँले बर्खास्त गर्नुभयो। यसबाट म के देख्दैछु त भन्दा जुन व्यक्ति अविश्वास प्रस्ताव गरिसकेपछि स्वयं त्यो दलको बैठकको अध्यक्षता गर्न नपाउने वैधानिक व्यवस्था हुँदाहुँदै निलम्बित एउटा व्यक्तिले कुनै मान्छेलाई बर्खास्त गर्न सक्छ, नयाँ नियुक्ति गर्न सक्छ भन्दा त्यो गर्न मिल्दैन, नगर्ने चलन छ। तर उहाँले गरिदिनु भयो। जब जो जिम्मेवार हुनुपर्ने हो उहाँले संवादको हात बढाउनु पर्ने, छलफलको पहल कदमी गर्नुको सट्टा उहाँ मान्छे हायर एन्ड फायरको परिस्थितिमा रहँदै पनि हामी 18 जना जो अविश्वास प्रस्तावका समर्थक थियौँ वा प्रस्तावक थियौँ, हामी कुनै उत्तेजित भएनौँ नै। हामी संयमताका साथ, जिम्मेवारी बोधका साथ आफ्ना कुरालाई अगाडि बढाउने कोसिस गरियो। यसै क्रममा हिजो बैठक बोलाइएको थियो। तपाईँले भने जस्तै कोही हस्ताक्षरकर्ता, कोही मान्य सदस्यहरूले आजका मिति, अहिलेको मितिसम्म मैले नाम फिर्ता लिएँ भनेर स्वयंले बोलेको अवस्था छैन। यो चाहिँ साँचो कुरा हो। तर बोलाइएको बैठकमा केही साथीहरू आउनु भएन, केही साथीहरू आउनुभयो। जो साथीहरू आउनु भएन उहाँहरूले विभिन्न किसिमका पदहरू वितरण गरेको तपाईँ जस्तै सञ्चार मिडियामा अहिले मैले पढ्न पाइरहेको अवस्था छ। म यसबाट के देख्दैछु त भन्दा विषय केन्द्रित छलफललाई डाइभर्ट गर्नका निम्ति अब अहिले आजकै कान्तिपुरमा एउटा समाचार छापिएको छ, 2 समूह मध्ये एउटा नेपाल समूह भनेर पनि चिनिएको छ।
तर म यहाँ यो प्रदेशका माधव नेपालसँग जोडिएका जो नेताहरू हुनुहुन्छ उहाँभन्दा पहिलादेखि नै मैले माधव नेपाललाई मैले पनि चिन्छु, उहाँले पनि चिन्नुहुन्छ। माधव नेपाल विषयका आधारबाट छलफल गर्ने नेता हो, यसरी पद प्रतिष्ठा बाँडेर समस्याको समाधान गर्ने नेता हो भन्ने एक्ज्याक्टली। मान्यज्यू तपाईँ एकदमै महत्त्वपूर्ण ठाउँमा आउनुभएको छ। मेरो प्रश्न पनि यही हो, जे विषयवस्तुहरू कर्णाली प्रदेशमा सतहमा देखा पर्यो यो पद वितरणसँग, नेता व्यवस्थापनसँग वा व्यक्तिगत इच्छा आकांक्षा चाहिँ बढी भएर बाहिर आएको विषयवस्तु हो कि यो नीति पद्धति प्रक्रियासँग जोडिएको र विषयवस्तुसँग जोडिएको यो खिचातानी अहिलेको प्रसङ्ग हो? तपाईँले भने जस्तो यो व्यक्तिको व्यवस्थापनसँग जोडिया छैन, यो व्यक्तिको पद प्राप्तिसँग जोडिएको अवस्था छैन। यो 2 वर्षसम्म प्रदेश सरकारले गरेका काम कारबाहीका गरेका विषयसँग सम्बन्धित छ। त्यसको फेरिस्ता धेरै पेश गर्न सकिन्छ। म तपाईँलाई केही प्रतिनिधिमूलक घटना बताउन चाहन्छु। यो सरकारले 3वटा पूर्ण बजेट प्रस्तुत गर्यो। त्यसको कुनै पनि सरकारको जाँच गर्ने भनेको कस्तो नीति तथा कार्यक्रम ल्याउँछ, कस्तो बजेट संसदमा पेश गर्छ, त्यो कसरी पास गर्छ, त्यसैमा भर पर्ने कुरा हो। तर म तपाईलाई भन्न चाहन्छु 3टा बजेट, एउटा बजेट होइन कि 3टै बजेट पास गर्दा रोस्टममा बजेट प्रस्तुत गर्नेले सार्वजनिक रूपमा क्षमा याचना गरेर माफी मागेर विनियोजन विधेयक संशोधन गर्ने वचनबद्धता दिएर संसदबाट एउटा पास गर्ने, प्रदेश प्रमुखबाट अर्को प्रमाणीकरण गर्ने जस्तो गैर जिम्मेवार ढङ्गले बजेट प्रस्तुत गरेको त छर्लङ्गै त्यो रेकर्डबाट देखिन्छ त। अहिलेकै बजेटमा पनि म तपाईलाई भन्न चाहन्छु, एउटा जो अहिले नै मुख्यमन्त्रीले सम्हालिरहेको भौतिक पूर्वाधार मन्त्रालयको छलफल हुँदा विनियोजन विधेयकमा उल्लेख गरिएको रकमभन्दा 1 अरब 10 करोड बढी रकमको पुस्तिकामाथि छलफल हुँदा मैले नै आपत्ति जनाउँदै पनि कोही कसैको ध्यान आकर्षण हुन सकेन। बजेट जस्तो संवेदनशीलमा 1 अङ्क तलमाथि हुँदा सम्बन्धित व्यक्तिले नैतिक रूपले के गर्नुपर्छ, के प्रचलन छ मलाई भन्दा बढी तपाईलाई थाहा छ। यसबाट म के बुझ्न, मैले खाली तपाईलाई के भन्न खोजिरहेको भने हामीले उठाइरहेको मुद्दा व्यक्तिको व्यवस्थापनका निम्ति होइन, हामीले उठाइरहेको मुद्दा पद प्राप्तिको मुद्दा पनि होइन। यदि त्यस्तो हुन्थ्यो भने त 18 जना माननीय सदस्यले त पद त पाउनुहुन्न त। सल्लाह गरिएको छैन, हाम्रो बीचमा पनि पद प्रतिष्ठाका निम्ति छलफल बनाएकै छैनौँ। हामीले 2.5 वर्षका बीचमा प्रदेश सरकारले गरेका काम कारबाहीबाट दिन प्रतिदिन नेकपा प्रति नकारात्मक प्रभाव परिरहेकै कारणले गर्दा हामीले यो विषय उठाएको। त्यसमध्ये आर्थिक कुरा हेर्नुहुन्छ भने त अझ डरलाग्दो अवस्था छ। पुँजीगत खर्च नहुने, अनुदानका करोडौं रकमहरू खर्च हुने अवस्था मैले त्यस्तो देख्छु। तपाईले जुन विषय उठान गर्नु भएको छ यो एकदम आर्थिक सुशासनसँग, विकास निर्माणसँग, सरकारको कार्यशैलीसँग, सरकारको सञ्चालन गर्ने पद्धतिसँग पनि निकै गाँसिएको विषयवस्तु हो। तपाईँ एउटा नेपालको संविधान अनुसार एउटा प्रदेशको स्वायत्त संसदको एउटा चाहिँ स्वतन्त्र सांसद हुनुहुन्छ। पार्टीबाट निश्चित रूपेण चाहिँ तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, तर एउटा चाहिँ प्रदेशको स्वायत्त संस्था संसदको तपाईँ स्वतन्त्र सांसद भइरहनु हुँदा राजनीतिक रूपमा यस्ता किसिमका गतिविधि र यस्ता किसिमका अवस्था सिर्जना भइसकेपछि स्वतन्त्र रूपमा निर्णय गर्न तपाईहरू चाहिँ कति स्वतन्त्र हुनुहुन्छ? यो अहिलेको अवस्थामा त त्यो स्वतन्त्रता चाहिँ देखिएन भन्ने चाहिँ आरोप पनि लगाउन सक्ने ठाउँहरू थुप्रै देखियो। यसमा हेर्नुहोस्, यो नेपालको सन्दर्भमा पहिलो अभ्यास हो कि हामीले त्यस अनुसारको संविधान बनाएका छौँ। कार्यान्वयनमा केही जटिलताहरू छन् कि बुझाइमा केही समस्याहरू छन्, अधिकार प्रत्यायोजनमा केही समस्याहरू छन्। त्यस कारणले क्रमशः भोलि पर्सि त सबै कुरा प्रष्टता होला, तर अहिले यसको बुझाइमा विविधता छ, कार्यान्वयनमा विविधता छ, कतिपय विषयहरू अन्यलतामा रहेको एउटा अवस्था छ, कतिपय अधिकारहरू संविधानमा सुनिश्चित छन्, कतिपय कुराहरू हामीले त्यसलाई बाँडफाँड गर्नुपर्ने एउटा अवस्था छ, केही त्यसका केही समस्याहरू छन्। त्यसलाई हामी सबैले व्यवहारिक ढङ्गले महसुस गरेकै एउटा अवस्था हो। तर आज हामीले जे विषय उठाइरहेका छौँ, पार्टीको नीति प्रभावित हुन्छ, नीति अनुसार दलीय व्यवस्था भावनाले त्यो दल चल्नुपर्छ, पार्टीका मान्य सदस्यहरू चल्नुपर्ने एउटा अवस्था रहन्छ। तर दलभित्रको नेता हुनका निम्ति अन्त रिजाएर हुँदैन, अरू खुसी पारेर हुँदैन। त्यही सभाका मान्य सदस्यहरू मध्ये
धेरैले जसलाई मन पराउँछन् त्यही नेता हुने हो। हिजो मैले नै माननीय महेन्द्र बहादुर शाहीलाई दलको बैठकमा दलको नेताका रूपमा प्रस्ताव गर्ने व्यक्ति त मै त हो नि त। जब हिजो प्रस्ताव गर्न सकिन्छ भने आज 2.5 वर्षको काम तपाईलाई हामीले जे विश्वास गरेका थियौं, जे अनुमान लगाएका थियौं, जे भरोसा गरेका थियौं काम कारबाहीका आधारबाट त्यस्तो त देखिएन भनेर फेरि त्यही दलभित्र छलफल गर्ने कुरा भाइ यो आकाश पाताल खसे जस्तो गरी जुन प्रचार गरिएको छ यस्तो हो भने त अरु योभन्दा ठूला समस्याका बारेमा छलफल गर्नुपर्ने हो भने के होला। प्रदेश नम्बर कर्णाली प्रदेशमा समस्या देखिसक्यो, समस्या समाधान गर्ने कि यो वा त्यो बहानामा यसलाई चाहिँ पन्छाउने र रोकथाम गर्ने प्रयास गर्ने, कुनै एक व्यक्तिलाई मुख्यमन्त्री बनाइराख्नको लागि, कुनै केही व्यक्तिलाई मन्त्री पद दिनका लागि, केही व्यक्तिलाई यताबाट उता सार्नका लागि समस्यालाई यथावत राखेर व्यक्तिलाई व्यवस्थापन गरेर यो समस्या समाधान होला र? होइन, म त्यही त तपाईको कुरासँग म सहमत छु। त्यसैकारणले मैले भने यो व्यक्तिको व्यवस्थापनका निम्ति कसैलाई कुनै निश्चित पदमा पुर्याउनका निम्ति गरिएको होइन। सरकारले कर्णाली प्रदेशको जनताका पक्षमा सकारात्मक काम कारबाही गराउनका निम्ति हामीले विगतमा आन्तरिक रूपले छलफल गर्यौं, हाम्रा दलका बैठकहरू मार्फत हामीले सल्लाह सुझाव दियौं। तर त्यसबाट सम्भावना नभएको हुनाले हामीले यो तहमा हामी आइपुगेको एउटा अवस्था हो। देख्दा मान्छेलाई अचम्म लागिरहेछ, एक्कासी लागिरहेछ। हामीले आन्तरिक छलफल वा आन्तरिक पहल कदमी नबढाइकन एक्कासी यो प्रस्ताव ल्याएको एउटा अवस्था होइन। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले विषयलाई डाइभर्ट गर्नका निम्ति आजभोलि के देखिन्छ त भन्दा विषय कोही उठ्यो भने अनि पात्रसँग जोड्ने, पात्र त विवादित भइहाल्छ, विषय सहमत हुन्छ, पात्र विवादित हुन्छ र विषयलाई ओझेल पार्ने हाम्रो नेपालीको प्रचलन छ। तपाईले नै भन्न चाहनुहुन्छ मैले यति धेरै विषयहरू जुन उठाइरहेको छु, म त्यो पार्टीको सांसद हुँ, त्यो पार्टीको अगुवा कार्यकर्ता हुँ, तर जसले उठाउनु पर्ने हो। तर उसले के भन्छ त भन्दा यामलाल कणेललाई मुख्यमन्त्री चाहिए हुनाले यसले पटक पटक यो विषय उठाइरहेछ भन्नु हो भने त यो त यसका लागि रहेछ, किन समर्थन गर्न पर्यो र किन लाग्न पर्यो र भन्ने जस्तो जनमत नेपाली समाजमा हुनु त स्वाभाविक कुरा हो। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु यो पद प्रतिष्ठासँग व्यक्तिको व्यवस्थापनसँग हामीले उठाएका विषय केन्द्रित छैनन्। हामीले उठाएको विषय सरकार सञ्चालनका सम्बन्धमा छन्, त्यो सुशासनका सम्बन्धमा छन्, त्यो विकास र निर्माणका सम्बन्धमा छन्, कर्णालीको अवस्थालाई परिवर्तन कुराका सम्बन्धमा छन्, जनताका अधिकारहरूलाई बाजी गर्ने कुराका सँग सम्बन्धित छन्। त्यसको निम्ति के हुनुपर्छ त भन्दा सरकार प्रभावकारी हुनुपर्छ, सरकार सक्षम हुनुपर्छ, सरकार पारदर्शी हुनुपर्छ। सरकारले गरेका कामप्रति भने जति एकैचोटि त गर्न सकिँदैन, तर लगाउने गरी योजना गर्नुपर्ने अवस्था रहन्छ भन्ने विषयसँग सम्बन्धित भएको कुरा म तपाईको कार्यक्रम मार्फत कतिले विश्वास गर्न चाहनुहुन्छ। तर हाम्रो 18 जना माननीय सदस्यले उठाएको मूल भावना यो हो। तर कुरा अगाडि बढाउँदै जाँदा 18 जना माननीय सदस्यहरू मध्ये स्वयं सत्तामा रहनु भएको वा जिम्मेवारीमा रहनु भएको माननीय मुख्यमन्त्रीज्यूले गर्नुभयो के त भन्दा पदको सहारा लिनुभयो, स्रोतको सहारा नै लिनुभयो, मन्त्रीको वितरणको सहारा लिनुभयो। यो अराजनीतिक कुरा हो। राजनीतिक पार्टीमा यो विगतमा पनि कतिपय माथि चलिरहेका अभ्यासमा गरिएको कुरा हो, जसलाई नेपाली जनताले राम्रो मानेका छैनन्। जनताले राजनीतिक पार्टीहरूलाई सकारात्मक ढङ्गले हेरिरहेका छैनन्, जनताका प्रतिनिधिहरूलाई राम्रो मानिरहेका छैनन्। जनतालाई त्यो ढङ्गको सकारात्मक सन्देश दिने गरी हामीले यस्ता छलफललाई चलाउनु पर्ने अवस्था रहन्छ। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु यो व्यक्ति केन्द्रित छैन, यो विषय केन्द्रित आधारबाट सम्बन्धित जिम्मेवारीमा रहनु भएको साथीबाट 2.5 वर्षको कामको मूल्याङ्कनका आधारबाट उहाँले पार लाउन नसक्ने अवस्थाको विश्वास भएका हुनाले हामीले औपचारिक छलफल गरे हौं। ओके, तपाईले यति कुरा उठाइसकेपछि पार्टीको शीर्षस्थ नेताहरू तपाईलाई रोकथाम गर्ने वा तपाईलाई चाहिँ सम्झाइ बुझाइ गर्ने वा अर्को पक्षका सांसदहरूलाई सम्झाइ बुझाइ गर्ने कि समस्याको कहाँ छ, विषयवस्तु समस्याको मेन विषयवस्तु के हो, साँच्चीकै जुन आरोपहरू चाहिँ तपाईहरूले लगाउनु भएको छ यो वास्तविक छ कि छैन, यो धरातलीय यथार्थमा छ कि छैन भनेर बुझ्ने कि सिधै चाहिँ एकदमै ठाडो आदेशमा यो चाहिँ गतिविधिलाई रोक भन्ने पार्टीको नेतृत्वले पनि यो विषयवस्तुहरूलाई चाहिँ जुन गाम्भीर्यतापूर्वक बुझ्नुपर्ने हो, त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हो, यसका चाहिँ विषयवस्तुहरूलाई केलाउनु पर्ने हो,
त्यो नगरेको देखियो नि मान्यज्यू। सुन्नुहोस्, अब यसमा तपाईँले भने जस्तो यथार्थता होइन कि अब व्यक्तिगत रूपमा तपाईँसँग भन्दा अविश्वासको प्रस्ताव सार्वजनिक गर्नुभन्दा वा दर्ता गर्नुभन्दा अगाडि अविश्वासको प्रस्तावमा उल्लेख गरिएका अघि मैले भनिएका कुराहरूका बारेमा मेरो तर्फबाट सम्बन्धित नेताहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदा मेरो के अनुभूति छ भन्दा त्यो अवस्था र स्थितिसँग सबै सहमत हुनुहुन्छ, तर अगाडि बढ्ने कुरामा आँट गर्न सकिरहनु भएको छैन। हजुर, अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि यसको समाधानको पहल गर्नुपर्ने दायित्व मुख्यमन्त्रीकै नै हो। मलाई रुचि होस् वा नहोस्, मन परोस् वा नपरोस्, जिम्मेवारीमा रहेको मान्छे, पदमा रहेको व्यक्तिले संवादका माध्यमबाट समस्याको समाधान गर्नुपर्ने दायित्व थियो, तर उहाँ बदलावको भावनामा जानुभयो। त्यसले गर्दाखेरि केही परिस्थिति जटिल बन्यो। तपाईँले भने जस्तै नेतृत्वले रोकेको छैन वा यसलाई रद्द गरेको वा त माथिबाट हस्तक्षेप गरेको अवस्थामा यो पुगिसकेको अवस्था छैन। तपाईँलाई म भन्न चाहन्छु, हिजो मात्रै छलफल चल्दा चल्दै माननीय सदस्यहरूका बिचमा छलफल चल्दा चल्दै मेरा नाममा पनि दुईटा पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेको एउटा पत्र मैले प्राप्त गरेको छु। त्यो पत्रमा के लेखिएको छ भने कर्णाली प्रदेश सभामा उत्पन्न भएको समस्यामा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हाल जे अवस्थामा छ यथा स्थानमा राखी आवश्यक छलफल गर्नका निम्ति काठमाडौँमा आउन तपाईँलाई निर्देशन दिइन्छ भन्ने कुरा एउटा परिवारको अभिभावकले गर्ने काम नै हो। यसलाई हस्तक्षेपका अर्थमा हामीले बुझ्नुहुन्न। त्यस कारणले उहाँहरूले यसलाई रोक्न पर्ने कुरा व्यक्तिगत रूपमा मलाई त कसैले भन्नुभएको छैन, तर यसमा सामेल हुने माननीय सदस्यहरूलाई डगमगाउने गरी परिस्थिति निर्माण गर्नका निम्ति दुःखका साथ म भन्न चाहन्छु, नेताहरू सक्रिय हुनुहुन्छ नै, नेताहरू सक्रिय हुनुहुन्छ नै। यसो गर्दा नेकपालाई राम्रो गर्दैन, सम्बन्धित माननीय सांसदलाई राम्रो गर्दैन। उहाँहरूले विषयका आधारबाट भन्न सक्नुपर्ने हुन्छ तपाईँले उठाएका विषय यस कारणले बेठिक छन्, त्यस कारणले तपाईँहरू यो बाटोबाट जानुहुन्न। यदि उठाएका विषयहरू ठिक छन् भने त्यो आधारबाट करेक्सन गर्न जान सकिन्छ भन्ने कुरा गरियो भने सकारात्मक सन्देश हुन्छ। तर पद प्रतिष्ठा वितरण गरेर यो मेरो मान्छे हो, तैले मैले भनेको मान्नुपर्छ भन्ने तहको आधारबाट, जे पक्षधर्ताको आधारबाट तल यसमा सामेल भएका साथीभाइहरूलाई तलबितल गराउने कुरा नभएको होइन, भएको कुरा साँचो हो। यसमा म अन्यथा राख्न चाहन्न, किनकि यो नेपाली राजनीतिको एउटा चरित्र हो, त्यो यस घटनामा पनि प्रकट भएको छ। तर मलाई स्वयं तैँले यो फिर्ता लिनु पर्यो, तैँले यो कुरा रोक्नु पर्यो, तैँले यो कुरा बेठिक गरिस् भनेर अहिलेसम्म मलाई कोही कसैले भनेको छैन र मैले पनि यो कोही कसैसँग सोधेर गरेको होइन। स्वयं प्रदेश सभाभित्र रहेका माननीय सदस्यहरूसँग व्यक्तिगत र सामूहिक छलफल गरेर हामीले निकालेको यो सामूहिक निष्कर्ष हो, यो मेरो मात्रै निष्कर्ष होइन। तपाईँकै भूमिका निर्वाह गरिरहेको छ। तपाईँले जुन दृढतापूर्वक जुन आफ्ना कुराहरू हामीलाई व्यक्त गरिराख्नु भएको छ, तपाईँका प्रदेशका आम जनतालाई हाम्रो मार्फत जुन बताइराख्नु भएको छ, कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, त्यसमा पनि तपाईँ पाको नेताको रूपमा हामी बुझ्दछौँ। तपाईँलाई चाहिँ हामीले केन्द्रमा पनि तपाईँको गतिविधिहरू केन्द्रको सांसद हुँदा चाहिँ पनि तपाईँलाई हामीले नजिकबाट निहालेको हो। तपाईँ आफ्ना एजेन्डाप्रति, जनताका मुद्दाप्रति र नीति र पद्धति प्रक्रियाप्रति चाहिँ तपाईँ एकदमै चाहिँ प्रतिबद्ध हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ र एकदमै चाहिँ हठी नेताको रूपमा चिनिनुहुन्छ। कम्युनिस्ट पार्टीभित्र विवाद र फरक विचारहरू आएपछि त्यसलाई समाधान गर्ने मेकानिजमहरू त निकै अन्य पार्टीहरूभन्दा त एकदमै चुस्त दुरुस्त हुँदो रहेछ विचारहरूलाई समाधान गर्नको लागि। तपाईले जुन बताउनु भयो हामीलाई, लामो समयसम्म तपाईहरूले सरकारलाई झकझक्याउनु भयो, सरकारको चाहिँ कमी कमजोरीलाई चाहिँ सही तरिकामा जनतामुखी बनाउनको लागि, सरकारका गतिविधिहरूलाई चाहिँ जनअपेक्षाकृत रूपमा चलाउनको लागि जुन प्रयासहरू चाहिँ भयो, त्यो चाहिँ प्रयासहरू सबै चाहिँ विफल भयो। अन्ततः तपाईहरू चाहिँ यो स्टेप चाल्न बाध्य हुनुभयो। यति हुँदा हुँदै पनि चाहिँ अहिलेको मुख्यमन्त्रीजी सच्चिन चाहनुहुन्न। यसको सन्देश चाहिँ आम प्रदेशवासीलाई चाहिँ के गएको छ, आम चाहिँ देशमा चाहिँ अन्य प्रदेशलाई चाहिँ के गएको छ? तपाईँ पनि एउटा सांसद हुनुहुन्छ, तपाईँ जनताप्रति बढी चाहिँ उत्तरदायी हुने कि पार्टीप्रति बढी उत्तरदायी हुने कि सरकारप्रति बढी उत्तरदायी हुने? सुन्नुहोस्, अब यो के हो त भन्दाखेरि पार्टीको नीतिमा कुनै कमी छैन है। पार्टी जनता आधारित नै हो, त्यसमध्ये पनि हामी
शान्तिपूर्ण सङ्घर्षमा विश्वास गरेर गोप्य मतदानबाट अनुमोदित भएर जनताको शासन सत्ता चलाउने नीति लिएको पार्टीका नेता कार्यकर्ता हुन्। त्यसकारणले पार्टीको नीतिमा कुनै समस्या छैन। पार्टी नेकपा जनतासँग प्रतिबद्ध पार्टी हो। आवधिक निर्वाचनमा यसले विश्वास गर्छ। त्यस कारणले जनतासँग यो एकाकार भएर नै जानुपर्ने हुन्छ। तर यो दलीय व्यवस्थामा नेकपा अहिले भन्ने ठाउँमा छैन। नेकपा अहिले के गर्ने ठाउँमा छ। गर्ने ठाउँमा पुगेका सरकारका साथीभाइहरूले राम्रो काम गर्नुभयो, नेकपाको राम्रो प्रचार हुन्छ, जनताको विश्वास बढ्छ। उहाँले यदि गलत काम गर्नुभयो भने जनताको विश्वास घट्छ। उहाँले गरेको गल्तीको सजाय हामी सबै नेकपाले बिहोर्नु पर्ने एउटा अवस्था रहन्छ। त्यस कारणले अब जनताले यसलाई कसरी मूल्याङ्कन गरिरहेछन् त्यो तपाईँले जनतालाई नै सोधेर मलाई भन्नुभयो भने तपाईँले गरेका काम त जनताले मन पराएन रहेछन्, तपाईँले त गलत पो गरिरहनु भयो भनेर मलाई सुझाव दिनुभयो भने म त्यसलाई सहस्र रूपले ग्रहण गर्नेछु। तर मैले फेरि अघि पनि भने हामीले जसमाथि अविश्वासको प्रस्ताव प्रस्तुत गर्यौं उहाँ संवादको बाटोमा होइन कि उहाँ हायर एन्ड फायरको बाटोमा जानुभयो, पद प्रतिष्ठाको वितरण गर्नेतिर जानुभयो। तपाईँलाई नै भन्न चाहनुहुन्छ फलानो समूह र फलानो समूहका बीचमा यति मन्त्रीहरू यति सचेतकहरू लिने सहमति भयो, फलानो पक्षधर त एकदम कमजोर भयो भनेर जुन समाचार सम्प्रेषण गरिरहनु भएको छ त्यसलाई उहाँले बहादुरी ठानिरहनु भएको छ। तर म त्यसलाई भन्न चाहन्छु विगतमा भएको अभ्यासको निरन्तरता हो। त्यसले सिङ्गो राजनीतिप्रति जनताको वितृष्णा पैदा गर्छ, नेकपाप्रति पनि वितृष्णा पैदा गर्छ। स्वयं जो पद प्राप्ति गर्ने माननीय सदस्यहरूलाई त मलाई लाग्छ जनताका बीचमा बोल्न जानका निम्ति केही समय लाग्छ। केही समय त अब घरै बस्नुपर्ने परिस्थिति भयो, पद त पाइयो तर घरमा बस्नुपर्ने परिस्थिति भयो। यस्तो तरिकाबाट समस्याको समाधान गर्ने तरिका गलत भयो। तर त्यो पथमा हाम्रो माननीय मुख्यमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। एउटा आम रूपमा हामी जब नेपालको सम्पूर्ण नेपालको परिकल्पना गर्छौँ कर्णाली भन्ने बित्तिकै एउटा चाहिँ मानचित्र र एउटा चाहिँ सामाजिक रूपमा आर्थिक रूपमा शैक्षिक रूपमा अब अन्य रोजगारको सवालमा जनजीविकाको सवालमा जति समस्याहरू हामीले चाहिँ एउटा चित्रको रूपमा देख्छौँ र अनुभव गर्छौँ र अनुभूत गर्छौँ। संहिता आइसकेपछि आम जनताले अब कर्णाली प्रदेशको जनताको जीवनमा पनि एउटा नयाँ चाहिँ सूर्यको उदय हुन्छ, सुन्दर भविष्यको परिकल्पना गरिन्छ, विकास निर्माणको कुरा गरिन्छ, शिक्षाको कुरा गरिन्छ, स्वास्थ्यको कुरा गरिन्छ, रोजगारको कुरा गरिन्छ भनेर एउटा कल्पना गरेको होला आम नेपाली जनताले। जुन जनताले तपाईहरूलाई विश्वास गरेर अब चाहिँ तपाईहरू नै हाम्रो भाग्य विधाता हो भनेर तपाईहरूलाई सत्तामा पुर्याइसकेपछि आम जनताले खोजेको एउटा कुरा। तर यहाँ चाहिँ सत्ताको लुछाचुडीमा केन्द्रित हुँदा जनताले गरेको मतको सम्मान भयो कि अपमान भयो मान्यज्यू? अब फेरि अब यो तपाईँको जुन पछिल्लो निष्कर्ष, अघिल्लो त ठिकै छ, पछिल्लो जुन निष्कर्ष छ नि, जुन विषयहरू मैले तपाईँलाई उठाइराखेको छु र राखिरहेको छु कि अब यो विषय नउठाउँदा जनताले सुविधा पाउँछन् र अनि यो विषय उठाउँदा सत्ताको लुछाचुडीमा गरेको भन्ने अर्थमा तपाईँले बुझ्नुभयो भने त सुधार कसले गर्ने होला, कसरी गर्ने होला, एकचोटि गम्भीरतापूर्वक सोचौँ भन्ने मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु। तपाईँले भने जस्तै कर्णाली प्रदेश सबै सूचाङ्कमा पछाडि परेको प्रदेश। कर्णाली प्रदेशलाई जति पैसा जति साधन र स्रोत चाहिनु पर्ने हो यसको आफ्नो आन्तरिक स्रोत छँदै छैन। तपाईँलाई भन्न चाहन्छु जस्तो अवस्था छ त्यो भन्न अप्ठ्यारो मान्नुहुन्न। हाम्रो बजेटमै हाम्रो वार्षिक अनुमान 50 करोड छ। हाम्रो आन्तरिक स्रोतको ल भन्नुहोस् त, त्यस्तो प्रदेश हो। हामी लामो समयसम्म सङ्घीय सरकारसँग हामी आश्रित हुनुपर्ने प्रदेश हो। तर हामी गच्छे अनुसारको शासन चलाउने प्रदेशात्मक ढाँचामा गइसकेको एउटा अवस्था छ। त्यसै कारणले यस्तो अवस्थामा हामीलाई छुट्याइएको पैसा अवस्था हेर्दा एकदम थोरै छ। तर जति पैसा छ त्यति पैसा यो प्रदेश सरकारको काम कारबाहीले फालाफालको अवस्था छ। त्यसको सानो हिस्सा पनि हामीले खर्च गर्न सकिरहेका छैनौँ। हाम्रो कर्णालीको विकासका निम्ति जति पैसा दिनुपर्ने हो त्यति हामीलाई सङ्घीय सरकारले पनि दिएको छैन। तर हामीले जति पैसा प्राप्त गरेका छौँ, जति स्रोत प्राप्त गरेका छौँ त्यसको सही सदुपयोग हामीले गर्न नसक्दा हामीले जे जनतालाई प्रत्याभूति दिन सक्नुपर्ने थियो त्यस्तो हामीले दिन सकिएन। त्यही विषयलाई हामीले उठाइरहेको हो कि हामी किन दिन सकेनौँ त? यदि व्यक्तिका कारणले दिन सकेको होइन भने त एउटा व्यक्तिका पछाडि सिङ्गो पार्टी त जान सक्दैन त भन्ने कुरा हामीले उठाइरहेको।
जब यो जनप्रतिनिधिको दिन घर्किँदै जान्छ नि त्यति त्यति जनताले प्रश्न र हिसाब किताब माग्दै जान्छन्। 2.5 वर्ष बित्यो, अब 2.5 वर्षपछि त यसको कार्यकाल सकिन्छ अनि जनताका बीचमा फेरि अर्को निर्वाचनको परिचर्चा सुरु हुन थाल्छ अनि अहिले भएकाले के गरे त्यसले हिसाब किताब बुझाउनु पर्ने हुन्छ अनि त्यो हिसाब किताब बुझाउन नसक्दा एकले अर्कोलाई आरोप लगाउने, यस कारणले मैले खर्च गर्न सकिनँ, यस कारणले म अगाडि बढ्न सकिनँ भन्ने अवस्था आउनु पूर्व नै अब यो छलफलको विषय हामीले ध्यान आकर्षण गराएको एउटा अहिले यो प्रसङ्गलाई म यो विषयलाई टुङ्ग्याएर अन्य यसको समाधानको विषय पनि कुरा गरौँला। मान्यज्यू, अहिले यो प्रसङ्गलाई कतिपयले हार र कतिपयले जितको रूपमा व्याख्या विश्लेषण गरिरहेका छन्। को हार्नु भयो, को जित्नु भयो र दीर्घकालीन रूपमा यसमा सबैभन्दा बढी भुक्तानी गर्नुपर्ने र दीर्घकालीन रूपमा घाटा बेहोर्नु पर्ने चाहिँ कसले हो मान्यज्यू? यो त मैले यसलाई कुनै हार जितको खेलाडीको रूपमा मैले बुझेकै छैन। यो पार्टीको आन्तरिक छलफल हो। हामी जे फैसला भए पनि एउटै पार्टीमा रहने हो, अहिले पनि एउटै पार्टीको रूपमा रहिरहेका छौँ। यद्यपि कतिपयले प्रतिशोधको भावनाका प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। म तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु, कतिपय मान्य सदस्यहरूले उहाँहरूले सम्झाउँदै पनि उहाँहरूले अविश्वासको प्रस्तावमा दृढतापूर्वक अहिलेसम्म उभिरहनु भएको छ। त्यो उभिए बापत आज उहाँहरूले सार्वजनिक रूपले चुनौती दिइरहेको परिस्थिति छ। के यसरी लोकतन्त्रको विकास हुन्छ? के यसरी पार्टीको प्रतिष्ठा अगाडि बढ्न सक्छ? एउटा माननीय सांसदले पार्टीभित्र कुनै बाहिर पनि होइन आफ्नो विचार स्वतन्त्रपूर्वक राख्दा नेताले नभनेको मान्दा वा माथिकाले भनेको नमान्दा वा पदमा भएकाले नमान्दा ऊ आफ्नो विचारमा अडिग रहने कुरा के अधिकारको कुरा होइन नेकपाभित्र? त्यो व्यवस्था छ, तर त्यो नबुझेकाहरूले धावा बोलेर सार्वजनिक रूपले उनीहरूले सुरक्षामै तलबितल हुने गरी प्रतिक्रिया व्यक्त गरिरहेका छन्। त्यो पाटो भनेको दुःखद पाटो। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, मेरो तर्फबाट हार जितको कुरा होइन यो नेकपालाई राम्रो बनाउने, नेकपाको सरकारलाई अझ प्रभावकारी बनाउने, जनताका सुख सुविधाहरूलाई परिपूर्ति गर्नका निम्ति पहल कदमी गर्ने, हिजोको भन्दा धेरै मत प्राप्त गरेर अर्को निर्वाचनमा उत्तीर्ण हुने उद्देश्यका साथ हामीले छलफल चलाइरहेका छौँ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, यो मेरो तर्फबाट है, म सबैको जिम्मा लिन त चाहन्न, मेरो तर्फबाट यो हार जितको कुरा होइन, यो पार्टीभित्रको छलफलको कुरा हो, नेकपालाई राम्रो बनाउने कुरा हो, एकतालाई सुदृढ गर्ने कुरा हो, विकास र निर्माणको कामको गतिलाई प्रभावकारी बनाउने कुरा हो, हिजोभन्दा आज जनताको विश्वास आर्जन गर्ने कुरा हो। तर हाम्रा काम कारबाहीले गर्दा चाहे त्यो केन्द्रको पार्टीभित्रको खिचलोको कुराले होस्, चाहे प्रदेश तहका स्थानीय तहका काम कारबाहीले होस्, हिजोको जस्तो आकर्षण छैन। अहिले क्रमशः राजनीतिलाई व्यवसाय बनाउनेहरूको संख्या क्रमशः बढेको छ। हामी त्यो कुरालाई सच्याउन सकिएन भने आम जनताको समाज सेवाको थलो राजनीति अलि टाढा पुग्छ कि भन्ने कुरा पनि अब हामीले छलफलको विषय बनाउनु पर्ने अवस्था मैले त्यस्तो देख्छु। जो अध्यक्ष छ, जो मेयर छ, उसैले नै बजेट विनियोजन गर्ने, उसैले नै योजना छनौट गर्ने अनि उसैको नै डोजर प्रयोग गर्ने प्रवृत्ति मलाई लाग्छ देशभरि बढेको बढै छ। भन्नुहोस्, आफै बजेट तर्जुमा गर्ने, आफै योजना छनौट गर्ने, आफ्नै साधन प्रयोग गर्ने, आफ्नै मान्छे लगाउने व्यवस्था हो त भन्दा त्यो त होइन नि त। हामी शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने व्यवस्थामा आधारित छौँ। त्यसकारणले आज सबै जनता सचेत छन्। भनेका आधारबाट विश्वास गर्न सक्ने अवस्था देखिँदैन। यदि तपाईँले भने अनुसारको काम गर्नु भएन भने जनताले अर्को निर्वाचनमा सबैको हिसाब किताब विगतमा पनि गरे, भोलि पनि गर्छन्। यो कुरालाई हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ। त्यसकारणले यो अविश्वासको प्रस्ताव हार जितको प्रस्ताव होइन। अब कसैले हर्ष मनाउनु भएको छ, वो उहाँको कुरा हो। ओके, यो प्रस्ताव मान्यज्यू प्रदेश नम्बर कर्णाली प्रदेशमा समस्या छ, जसले जे भने पनि समस्या छ। यो समस्यालाई चाहिँ समाधान गर्ने कि यसलाई लिपपोत गरेर यसलाई चाहिँ केही समय थामथुम पारेर अझै लम्ब्याउँदै जाने एउटा पाटो चाहिँ होला। जसरी तपाईँले हामीलाई बताउनु भयो, आम दर्शकहरूलाई बताउनु भयो, कर्णाली प्रदेशमा चाहिँ समस्या छ, सर्भिस डेलिभरीको समस्या छ, सरकारको कार्यशैलीको समस्या छ, सरकारको व्यवहारको समस्या छ र निश्चित रूपले त्यहाँ समस्या छ भनेर बताउनु भएको छ। समस्या आइसकेपछि समाधान खोज्ने चाहिँ विधि र पद्धति भित्रै रहेर हो। विधि र पद्धति भनेको चाहिँ तपाईहरुको त्यहाँको संसद भित्रको चाहिँ तपाईहरुको चाहिँ विधि विधान छ।
पार्टीको गाइडलाइन होला वा तपाईहरुले चाहिँ नेपालको कानुनभित्र रहेर यसको चाहिँ उपायहरू खोज्ने होलान् तपाईहरुले? यसरी झट्टै हेर्दा चाहिँ यसको अब सहज र सरल निकास के होला मान्यज्यू? अब यसमा के हुन्छ भने अब हामी अघि मैले भने अब यो छलफल सुर्खेतमा हुन्न, अहिले अब छलफल काठमाडौँमा हुने भयो अघि। अब यो छलफल नेताहरूका रोबरमा हुने भए यसको मतलब नेताहरूको रोबरमा हुँदा यहाँको जे व्यवस्था छ त्यसलाई मिच्नुपर्छ भन्ने पक्षमा म छैन। म आज पनि अविश्वासको प्रस्ताव मार्फत जे विषयहरू प्रस्तुत गरेको छु त्यो दृढतापूर्वक भन्न चाहन्छु। त्यसमा असहमत हुने मान्छेहरू कमै होलान् जस्तो लाग्छ। परिस्थिति त्यस्तो छ, तथ्याङ्क त्यस्तो छ, दस्तावेजहरू त्यस्ता छन्। त्यस कारणले मलाई लाग्छ विषयमा असहमत हुनुहुन्छ, मलाई त्यस्तो लाग्दैन। जहाँसम्म समस्याको समाधान कसरी गर्नुहुन्छ, अहिले छलफलमा सामेल नहुँदै कसरी अहिले पूर्व अनुमान गरेर मैले भन्न सक्दिनँ। मैले त यति देखिहालेँ कि जनताले थाहा पाउने गरी 32 मध्ये 18ले हस्तलिखित गरेर सामूहिक रूपले साक्षात्कार भएर अविश्वासको प्रस्ताव बुझाइसकेपछि त फैसला त भइ त सकिया छ त। तर त्यो फैसलालाई सहज रूपले स्वीकार गर्न नसक्ने अवस्था देखा पर्यो के। यो कुरालाई के नेता नेतृत्वले अस्वीकार गर्नुहुन्छ त? त्यसो हो भने त आफैले बनाएको विधिलाई नमाने ठहर छ त। तर छलफल गर्न बाँकी छ। त्यसकारणले नेताहरूसँग छलफल नगरिकन अहिले नै तपाईले भने जस्तै यो भइहाल्छ भन्ने पक्षमा म अवस्थामा त म छु, तर भन्नु अहिले हतारो हुन्छ। त्यसकारणले प्रस्तावमा उल्लेखित गरेका संख्या नै फैसला गरिसकेका छ त। त्यो फैसलालाई प्रभावित गर्न उहाँले कसैलाई मन्त्री दिने कुरा गर्नुभयो, कसैलाई सचेतक बनाउने कुरा गर्नुभयो, नियुक्ति बाँड्नु भएको छ। यो तरिका गलत तरिका हो। यो तरिका देउपा शैली तरिका हो। यसले नेपाली राजनीतिमा सकारात्मक सन्देश दिन्न, त्यसले नेकपालाई राम्रो गर्दैन। यसरी जाने मान्य सदस्यहरूले स्वाभिमानका साथ आफ्ना मतदाताका बीचमा जान सक्नुहुन्न। त्यस्तो समाधान जसले गर्नुहुन्छ त्यो आत्मघाती बाटो हो। त्यसकारणले विषयमा हामी छलफल केन्द्रित गर्नुपर्ने हुन्छ, आफ्नो क्षमता बढाउनु पर्ने हुन्छ। यस आधारबाट अगाडि बढियो भने यसको समाधान हुन्छ। म त्यति निराश छैन। यसको मतलब तै नै मुख्यमन्त्री हुने भइस् कि भनेर कसैले सोध्नुभयो भने त्यसको बारेमा छलफलै भएको छैन। त्यो विषय हामीले बनाएकै छैनौँ। पहिलो विषय पास भइसकेपछि, छलफल भइसकेपछि बाहिरको मान्छे त आउने होइन। हामी दलभित्रै रहेको मान्य सदस्यहरूमध्ये नै त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। तर त्यो आज कोही मान्य सदस्यहरूका बीचमा छलफलको विषय हामीले बनाएको छैनौँ। आज हामीले 2-2.5 वर्षको बीचमा प्रदेश सरकारले जे काम कारबाही गरिरहेको छ त्यही काम कारबाहीका विषयलाई आधार बनाएर छलफललाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यो मुद्दा यथावत छ। त्यही मुद्दालाई अब पार्टीका दुई अध्यक्षको उपस्थितिमा हाम्रो छलफल हुन्छ। छलफल हुँदा फेरि पनि म तपाईँलाई अहिले नै भन्न चाहन्छु, अरूले के गर्नुहुन्छ थाहा छैन। मेरो तर्फबाट व्यक्ति केन्द्रित समाधानको पक्षमा म छैन। तपाईँलाई भन्न चाहन्छु, पद केन्द्रित समाधानको पक्षमा म छैन। म विषय केन्द्रित, पद्धति केन्द्रित, सिस्टमलाई बलियो गराउने पक्षकैमा मेरो तर्फबाट पैरवी हुन्छ। अब मेरा कुरा कतिसँग कसरी मिल्छन् म अहिले भन्न त सक्दिनँ, किनकि म छलफलमा सहभागी भएको छैन। फेरि पनि म भन्न चाहन्छु, छलफलमा व्यक्ति केन्द्रित, पद केन्द्रितका आधारबाट समस्या समाधान गर्ने पक्षमा मेरो तर्फबाट पैरवी हुँदैन। त्यो प्रवृत्तिलाई समर्थन गर्न सक्दिनँ। त्यो प्रवृत्तिलाई म अहिलेदेखि नै हतोत्साहित गर्न चाहन्छु। विषय केन्द्रित, पद्धति केन्द्रित र सबै तहका संस्था बलियो बनाउने गरी तपाईँले भन्दा प्रदेश सरकार बलियो बनाउनु पर्यो, प्रदेशको पार्टी बलियो बनाउनु पर्यो, जनप्रतिनिधिहरू बलियो बनाउनु पर्यो। जनप्रतिनिधि आफ्नो तहको निर्णय आफै गर्ने व्यवस्था हो रहेछ भनेर स्वयं मान्यहरूले पनि बुझ्नु पर्यो। मान्यहरूको पनि बुझाइ के छ भन्दाखेरि कमजोर छ, सबै कुरा माथिबाट गरिदिने हो। हाम्रो त के छ र, हामीले त यहाँ केही गर्न सकिन्न भन्दै हिँड्यो भने त आफ्नो अधिकार त अरूले त दिन्नन् त। त्यस कारणले संस्था पनि बलियो बनाउने हो, जनप्रतिनिधिलाई पनि बलियो बनाउने हो। संविधान र कानुन अनुसार यो निर्णय हामीले गर्न पाउँछौँ भनेर जनताप्रति जवाबदेही हुने गरी, माथिकाले पनि विश्वास गर्ने गरी हामीले निर्णय क्षमतालाई बढाउन सकियो भने सार्थक रूपमा हामीले अवलम्बन गरेको प्रदेशात्मक ढाँचालाई व्यवहार त चित्त बुझ्ने गरी अगाडि बढाउन सकिन्छ। अन्यथा दिन प्रतिदिन संघीय सरकार त छँदै थियो, स्थानीय तहको सरकार छँदै थियो, यो बिचको नयाँ सरकार जो प्रदेश तहको सरकार छ यसका काम कारबाहीले जनतालाई विश्वास दिलाउन सकिएन भने जनताले नै भोलि यो संरचनाका बारेमा प्रश्न उठाउने परिस्थिति निर्माण हुने प्रबल सम्भावना मैले त्यस्तो देख्छु।
म अन्तिम प्रश्न गरेँ। अन्तिम मान्यजी आजको संरचनालाई बलियो बनाउने, मान्यजी। जनताको समर्थन कायम राख्ने कि नराख्ने भन्ने कुरा विषयसँग जोडिएको यो विषय पनि हो भन्ने कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। म अन्तिम प्रश्न गरेँ, तपाईँले एकदमै प्रष्टताका साथ भन्नुभयो व्यक्ति केन्द्रित होइन विषय केन्द्रित बहस हुनुपर्दछ र विषयमा रहेर विधि र प्रक्रियामा रहेर चाहिँ यसको समाधान खोज्नु पर्दछ। यसको अर्थमा म यो बुझौँ वा आम दर्शकले यो बुझ्नु पर्दछ कि मुख्यमन्त्रीज्यूलाई यथावत पदमा राखेर कुनै पनि सहमति सम्झौता हुने सम्भावना छैन, निकासको विकल्प बाहेक अन्य कुनै सम्भावना छैन। अविश्वास प्रस्ताव गर्ने प्रस्ताव मान्य सदस्यहरूको निचोड र निष्कर्ष त ती लेखिएकै छ त, अब बाँकीको कुरा सुन्न बाँकी छ। तपाईहरूको यो प्रयासले निश्चय पनि संहितालाई बलियो बनाउने दिशातर्फ एक कदम पाइला अगाडि चालेको छ भन्ने बौद्धिक जमातहरूको भनाइ पनि रहेको छ। तपाईहरूको यो प्रयास झट्टै हेर्दा पार्टीको लाइनभन्दा केही फरक आयो कि भन्ने चाहिँ एउटा चाहिँ बहस वा एक किसिमको आरोप लगाउने सम्भावना त छ, तर तपाईहरूले एउटा आफ्नो प्रदेशको सरकारलाई जनताप्रति जवाबदेही बनाउने सवालमा सांसदहरू सार्वभौम रूपमा र स्वायत्त रूपमा निर्णय गर्न सक्छन् भने सवालमा तपाईहरूको जुन यो पहल छ यसले निश्चय पनि नेपालको यो अहिलेको संघीय प्रणालीलाई बलियो बनाउने दिशातर्फको एक कदम हो भनेर व्याख्या विश्लेषण पनि भइरहेका छन् भने कतिपयले चाहिँ यसका चाहिँ नेगेटिभ एस्पेक्टहरू पनि बाहिर ल्याइरहेका छन्। तर तपाईहरूले थाल्नु भएको जनप्रतिनिधिले जनताप्रति उत्तरदायित्व हुनुपर्ने जुन चाहिँ फन्डामेन्टल विषयवस्तु छन् त्यसको चाहिँ हामी चाहिँ पक्षपाती हुनुपर्दछ। तपाईहरू त्यसको लागि आवाज उठाउनु भएको छ। यस अर्थमा तपाईँले भनेको कुरा एउटा मैले सच्याउनु पर्ने हुन्छ अघि। हजुर, तपाईँले भनेको मध्ये यो पार्टीको लाइन विपरीत छैन, बुझाइमा कोही मान्छेहरू विपरीत हुन सक्छन् अघि, पार्टीको व्यवस्था विपरीत छैन, पार्टीको सिस्टम अनुसारको छ, त्यस अन्तर्गत हामीले कुरा उठाइरहेछौँ। त्यस कारणले यो पार्टीको लाइन विपरीत, नीति विपरीत, व्यवस्था विपरीत, प्रक्रिया विपरीत होइन, त्यो पार्टीभित्रको नीति अनुकूल प्रक्रिया अनुकूलकै गतिविधि हो भन्ने कुरा फेरि म तपाईँलाई बिचैमा भन्न चाहन्छु। व्यक्तिको बुझाइ के छ त भन्दाखेरि हामीले यहाँ समस्या राखिदिएपछि पार्टी फुट्छ, अनिष्ट हुन्छ, त्यसो भए त राम्रो र नराम्रो छलफल गर्नै भएन त, ठिक र बेठिकका बारेमा बहस चलाउनै भएन त। यदि त्यस्तो हुन्थ्यो भने त आजभन्दा 3-4 महिना अगाडि त माथि त राम्रै जनता जग हँसाउने गरी छलफल गर्ने वरिष्ठ नेताहरूले त गर्नुभयो त, पार्टी त फुट्या छैन त। त्यस कारणले म भन्न चाहन्छु आफ्नो तहको समस्या आफ्नो तहमा छलफल चलाउने, आफैले निर्णय गर्ने कुरा कुनै अनिष्टको कुरा होइन, कुनै सङ्कटको कुरा होइन, कुनै पार्टी विभाजनको कुरा होइन, बरु उहाँहरूले गौरव गर्न पर्ने हो कि आफ्नो निर्णय लिने कुरामा माननीय सदस्यहरूले अग्रसरता गरे, पार्टीको एउटा सिस्टमको प्रक्रियाका आधारबाट छलफललाई अगाडि बढाएका छन्, त्यसलाई त्यही अनुसारले बुझ्नुपर्ने हो भनेर लिनु उपयुक्तता हुन्छ भन्ने म राख्न चाहन्छु। हस् त, धन्यवाद समय र संवादको लागि मान्यज्यू। हामीसँग भर्चुअली जोडिएर तपाईँको जुन विषयवस्तुहरू राख्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र आभार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका सांसद नेता यमलाल कडेल। हामी कर्णाली प्रदेशको अविश्वास प्रस्तावको प्रकरणलाई टेकेर बहस गरिरहेका थियौँ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।